व्यक्ति चाहिँ इंग्ल्यान्डमा गएर छ पढ्नको निम्ति हैन उले वहाँ उपचार गरेर नसके हुयार फिर्ता गर्दैछ यहाँ आएर सन्च भने बेलायतमा भएको उपचार समेत सक्सेस भएन र तपाईले गरेको सक्सेस भयो हजुर अब नेति हुनुहुन्छ मंगल चौधरीको नाति उहाँले चाहिँ नि मलाई आधा घण्टा आएर मेरो जिउ झम्म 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 हुन्छ र म आधा घण्टा पछि पल्टिन्छु भनेर भन्नुहुन्थ्यो उहाँ पनि अहिले सन्च हुनुभएको छ भनेपछि त्यो थाहा हुन्छ हजुर दर्शक पनि त यो हाम्रो पुर्खादेखि बुवाहरूले गर्दै आउनु भएको रहेछ बुवा बाजेहरू बुवाबाट नै मैले सिकाएँ बुवाले पनि धेरैले खुवाउनु भयो धेरैले बचाउनु भयो बुवाले पनि त्यसै बुवाबाट नै मैले सिकेर अब पिडी सर्या भनौँ यसलाई पिडी सर्या सल्यान रोल्पा तपाईँको यता अर्घाखाँचीतिरबाट बाँकेतिरबाट आउनुहुन्छ यो त एक प्रकारले भन्ने हो भने यो आधुनिक चिकित्सा पद्धतिलाई चाहिँ चुनौती पनि हो नि त हो त्यो हाम्रो बुवाले पनि अब गर्नुहुन्थ्यो त्यो त चुनौती हो उहाँहरूले खुवाएको औषधि चाहिँ नि रेगुलर खानुपर्छ साँझ बिहान यो औषधि चाहिँ तिनपटकभन्दा ज्यादा खानु दर्शक पनि तपाईँहरूलाई एउटा कुरा भनिहाल दर्शकवृन्द मिर्गीको नामले कुख्यात छारे रोग अर्थात् जो मान्छे हिँड्डुल गर्दा गर्दै अचानक जमिनमा पल्टिन्छन् थरथराउँछन् मुखबाट फिज निकाल्छन् त्यसलाई हामी मिर्गी लागेको भन्छौँ र यो रोगको सटीक उपचार छैन भनेर भन्ने गरिन्छ दर्शकवृन्द तपाईँ हामीलाई हेर्दै हुनुहुन्छ तपाईँको छर छिमेकमा वा तपाईँ स्वयं वा तपाईँकै घरमा पनि छारे रोग वा मिर्गीबाट पीडित हुनुहुन्छ भने अब चिन्ता लिनु पर्दैन दर्शकबिन वैद्यको रूपमा मिर्गी रोगलाई छनक्कै पार्ने चटक्कै पार्ने वैद्यको रूपमा चाहिँ एकजना व्यक्ति हुनुहुन्छ जसले धेरै वर्ष अगाडिबाट जडीबुटीको माध्यमबाट मिर्गी रोगलाई निर्मूल पार्ने काम गर्दै आउनु भएको छ एलोप्याथिकमा विश्वास राख्ने तपाईँ हामी जस्ता मोडर्न मान्छेहरूलाई यो कुरामा विश्वास नलाग्न सक्छ अब झारपात खाएर पनि मिर्गी रोग सन्चो हुन्छ भन्ने कुतर्क हुनसक्छ तर आयुर्वेदले प्रमाणित गरेका त्यस्ता अमूल्य जडीबुटी छन् जसको सेवनबाट वा प्रयोगबाट विभिन्न किसिमका रोगहरू चटक्कै हुने निर्मूलै हुने समेत हुने गर्दछ यसमा हामीले शास्त्रीय मान्यताहरूलाई हेऱ्यौँ भने पनि यी कुराहरू पुष्टि हुने गर्दछन् रामायणकालीन खण्डमा कुरा गर्ने हो भने पनि लक्ष्मण जब मूर्छित अवस्थामा गिरिसकेपछि हनुमानले पहाड नै उठाएर ल्याइसकेपछि वैद्यहरूले सञ्जीवनी बुटी खोजेर हनुमान द्वारा जुन ल्याइएको पहाडमा रहेको सञ्जीवनी बुटीलाई चाहिँ प्रयोग गरेर लक्ष्मणलाई पुनः होसमा ल्याएको चैतन्यमा ल्याएको वा बचाइएको शास्त्रीय कथा समेत हामीले पढ्दै सुन्दै आएका छौँ दर्शकबिन मिर्गी के हो र मिर्गीलाई कसरी एउटा निदान गर्न सकिन्छ भन्ने विषयमा हामीसँग वैद्यजी हुनुहुन्छ नमस्कार नमस्कार तपाईँको नाम चाहिँ मेरो नाम शिवराज चुवेदी हो शिवराजजी तपाईँले मिर्गीलाई छनक्कै पार्नुहुन्छ चटक्कै पार्नुहुन्छ निर्मूलै पार्नुहुन्छ भन्ने सुन्यौँ हामीले हजुर मैले छनक्कै पारेको छु निको बनाएको छु जतिलाई औषधि खुवाएको छु छ तर अब जान नजानेका मान्छेहरूले के भन्छन् भने मिर्गी एउटा सरुवा रोग हो यो सर्छ भन्छन् तर यो सरुवा रोग होइन यो हजुर यो दीर्घ रोग अन्तर्गतै पर्छ अथवा चाहिँ वंशानुगत रोग अन्तर्गत चाहिँ पर्यो यस्तो सुवेदीजी अब अलिकति कुरा गर्नु यो मिर्गी र छारे रोग एउटै हो एउटै हो यो कस्तो हुन्छ लक्षणहरू के हो बताइदिनुहोस् लक्षणहरू अब पल्टिने हुन्छ पल्टिने फिज आउने होइन मैले अब एउटाको औषध त मैले यस्तो पनि खुवाएको छु हेर्नुहोस् एउटा हात यस्तो मात्रै गर्थ्यो लक्षणको त्यो तपाईँको हे कन्जुवार भन्ने ठाउँको यो तुलसी नम्बर 15 उसको हात मात्रै हल्लिने मात्रै गर्थ्यो अरू केही पनि हुन्नथ्यो पछि मैले त्यो मिर्गी होइन कि भन्ने लाग्यो तर अब त्यो डक्टरको ऊ हेर्दाखेरि मिर्गीको औषध देखिसकेपछि मिर्गीको औषध डक्टरले दिने चाहिँ नि जीवनभर खानुपर्छ
मैले दिएको औषधि तीन पटक भन्दा बढी खानु पर्दैन। भनेपछि अब अलिकति कुरा गरौँ, यो मिर्गीको लक्षणहरू कस्तो हुन्छ? किन भन्दा हामीलाई भिडियो हेर्दै हुनुहुन्छ भने त्यो लक्षणको आधारमा पनि तपाईँसँग आएर चाहिँ स्वास्थ्य लाभ गर्न चाहनुहोस् हाम्रो दर्शक ब्रेन्डले भन्ने नै हो। हजुर, अब मिर्गी भने अब चक्करको ठुलो रूप जस्तो हुन्छ, पल्टिन्छ, पल्टिने क्रममा कोही चिच्चाएर पल्टिन्छ, कोही फिस्काएर पल्टिन्छ, होइन, कोही बेहोस हुन्छ, ए बेहोस हुने नै, कतिपयको आँखा रातो हुने, आँखा रातो हुने, त्यस्तो त्यस्तो हुन्छ। यो 22 किसिमको हुन्छ भन्छौँ, अब त्यसमा हामीले छानेर औषधि खुवाउँछौँ। पहिले औषधिले अब कुन खालको मिर्गी हो? एक्ज्याक्टली एक्ज्याक्टली सुविधाजी, मैले पनि यहाँनिर सोध्न खोजेको यो 22 प्रकारका मिर्गीहरू छन्। सबै मान्छेको शरीरमा मिर्गी हुन्छ, तर बाहिर आउने र नआउने भन्ने नै होला। 22 प्रकारका मिर्गीहरू मध्ये नेपालमा चाहिँ मुख्य मुख्य मिर्गीहरू कस्तो कस्तो खालको पाउनु भएको छ? अब यहाँ धेरै जस्तो फिस मुखमा फिस्काएर पल्टिने, मुखमा गजर र फिज आउने, साबुनको जस्तो फिज आएर पल्टिने, प्रायः जस्तो त्यस्तो औषधि मैले खुवाएको छु। अब कममा अब फिज नकाट्ने, पल्टिने, चिच्चाउने, बाख्रा करा जस्तो कराउने, म्या गरेर पल्टिने, त्यसो अब एउटा मैले त्यो मिर्गी होइन भन्ने माने त्यो हात मात्रै हल्लिने होइन, अब त्यस्तो मिर्गीलाई पनि मैले अहिले औषधि खुवाएर सन्चो गरेँ। जस्तो सुविधाजी, जस्तो मिर्गी लाग्यो भने चाहिँ अब जुत्ता सुँगाइदिने, मोजा सुँगाइदिने, यस्तो यस्तो कुराहरू पनि भ्रम छ कि समाजमा, के हो यो? यो भ्रम हो। अब मिर्गी 24 घन्टासम्म हुन्न, अब तपाईँको 5-10 मिनट, 20-25 मिनट हुने हो, त्यसपछि अब तिनी बिउजिन्छन्, त्यो बिउजिने क्रममा जुत्ता सुँगाएपछि यसले बिउज्यो भन्ने मान्छन्, तर होइन जुत्ता। भनेपछि मिर्गी कति बेला हुन्छ त्यो स्वयं पीडितलाई पनि थाहा हुँदैन? थाहा हुँदैन, कति बेला थाहा हुन्छ भन्ने अहिले दाङको अब नेति हुनुहुन्छ मङ्गल चौधरीको नाति, उहाँले चाहिँ नि मलाई आधा घन्टा आधाखेरि मेरो जिउ झम्म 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 हुन्छ र म आधा घन्टा पछाडि पल्टिन्छु भनेर भन्नुहुन्थ्यो, उहाँ पनि अहिले सन्चो हुनुभएको छ। भनेपछि त्यो थाहा हुन्छ। हजुर दर्शक पनि त मिर्गी त्यस्तो रोग हो, जति बेला हेर्नुहोस् है, पानीमा गइरहेको बेलामा जस्तो पौडी खेल्ने बेला मिर्गी भयो भने, रुखमा चढेको बेला मिर्गी भयो भने, अथवा कुनै हाइटमा चढेको बेला मिर्गी भयो भने, बाइक अथवा सवारी साधन अथवा चाहिँ गाडीहरू ड्राइभिङ गर्ने बेला चाहिँ मिर्गी भयो भने त्यो बेलाको अवस्था के होला? पक्कै पनि एक्सिडेन्ट हुन्छ, ज्यान जान सक्छ र धेरैजनाको ज्यान त्यसरी पनि गइरहेको छ। जस्तो तपाईँले भन्नुभयो नि, जस्तो कतिलाई थाहा हुन्छ, सङ्केत हुन्छ, कतिलाई चाहिँ सङ्केत हुँदैन, मुख्य गरिकन नेपालमा त्यही फिज आउने त्यस्तो खालको चाहिँ नै बढी छ भन्नुभयो तपाईँले। अब तपाईँले यो काम गर्न लागेको चाहिँ कति भयो, तपाईँलाई कसले सिकाएको हो, तपाईँ पढे लेखेर भएको हो कि, अथवा चाहिँ वैद्य नै हो कि, अथवा चाहिँ यो बताइदिनुहोस् न। यो हाम्रो पुर्खादेखि बुवाहरूले गर्दै आउनु भएको रहेछ, बुवा बाजेहरू, बुवाबाट नै मैले सिकाएँ, बुवाले पनि धेरैले खुवाउनु भयो, धेरैले बचाउनु भयो बुवाले पनि, त्यसै बुवाबाट नै मैले सिकेर अब पिडी सर्या भनौँ यसलाई, पिडी सर्या। ओके सुवेदीजी, जस्तो अब यो जडीबुटी हो कि अथवा झारफुक हो कि अथवा चाहिँ के हो यो, यति त बताइदिन मिल्छ होला नि? तपाईँको सेक्रेट्सलाई हामीले यही हो भन्नुहोस् भन्दैनौँ, तर यो जडीबुटी हो कि अथवा चाहिँ यो कतिको दिनको अन्तरमा खानुपर्छ, कति मात्रा खानुपर्छ, यो के यो पनि बताइदिनुहोस् न। यो झारफुकमा त मैले विश्वासै गर्दिनँ होइन, झारफुक भन्ने कुरा त यस्तै हो, तर यो जडीबुटी हो। यो जडीबुटीले पहिलो हामीले अब यसको औषधिमा त एमएल लेख्या हुन्छ, हामीले यसमा एमएल लेख्या हुन्नौँ होइन, तर अब पहिलो चान्सबाट हामीले अब कुन खालको मिर्गी हो कस्तो हुन्छ त्यसले विचार गर्छौँ, त्यसपछि त्यसले भएन भने अर्कोचोटि हामीले चेन्ज गर्छौँ, चेन्ज गरिसकेपछि तिनपटक खाँदाखेरि यो सन्चो हुन्छ। कति कति दिनको अन्तरमा खानुपर्छ? 15 दिनको खुवाउँछ, 15-45 दिनको कोर्स हुन्छ। हजुर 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 हजुर। सो अब आर्थिकका कुरा पनि गरौँ न, तपाईँलाई कति पैसा दिनुपर्छ त यो रोगको 3 खुराक खाएपछि भन्ने पनि हाम्रो दर्शक वृन्दहरूलाई चाहिँ चासो छ, तपाईँलाई कति पैसा दिनुपर्ने त? अब तपाईँको रेटै छ कि अथवा चाहिँ कति दिने हो? अब हामीले यो औषधि खोज्दैनौँ, यो औषधि अलिक टाढाबाट आउँछ, अरूले ल्याइदिन्छन्। लगभग एकजनालाई औषधि पुरा खुवाउन 10,000 लाग्छ, 10,000 जति लाग्छ। भनेपछि तपाईँले उपचार गरेको मान्छेहरू फेरि पनि पीडित भएको अवस्था छ कि छनक्कै बनाउँछ, निर्मूलै बनाउँछ, चट्टै पार्छ, गानो गला ग्यास्ट्रिक एकदमसँग भोक लागिरहन्छ भने जस्तो यस्तै नै हो, मतलब छनक्कै शरीरबाट काँडा निकालेको जस्तो? शरीरबाट काँडा निकालेकै जस्तो हुन्छ। अब तपाईँ त अब नारायणपुरको नै हुनुहुन्छ, अन्त तपाईँ विश्वास मान्नुहुन्न भने त्यो मङ्गल चौधरीको नाति चाहिँ इङ्ल्यान्डमा गएर रहेछ पढ्नको निम्ति होइन, उसले उहाँ उपचार गरेर नसके हुँ फिर्ता गर्दैछु यहाँ आएर सन्चो। बेलायतमा भएको उपचार समेत सक्सेस भएन र तपाईँले गरेको सक्सेस भयो। हजुर
यो क्लियर त धेरै गरे अब गिनती हुन्न मैले साल सालमा लगभग 50-60 जना गर्छु आउनुहुन्छ थुप्रो ठाउँबाट आउनुहुन्छ टाढा टाढाबाट पनि आउनुहुन्छ भनेपछि 5-6 लाख रुपियाँ त तपाईँको यो जडीबुटी खुवाएरै आउँदो रहेछ महिनामा आउँछ 5-6 हजार भन्दा बढी त के अरे मैले औषधि पनि खान्छु सातरी आउँछ तपाईँको सुगर प्रेसरहरू छ मेरो पनि खर्च हुन्छ त्यही खर्च उठाउँछु मैले खर्च उठ्छ जे सन्तुष्ट जीवन बचाउनु भएको छ यस्तो अब मिर्गीलाई मान्छेले हल्का रूपमा लिने कि गम्भीर रूपमा लिने गम्भीर रूपमा लिनुपर्छ यसले ज्यान पनि जान सक्छ जस्तो भन्नुभयो तपाईँले अघि नै पानीमा पऱ्यो भने रुखमा पऱ्यो भएपछि होइन अब त्यस्तो अप्ठ्यारो ठाउँमा पऱ्योपछि ज्यान पनि जान्छ ज्यान पनि जान्छ त्यसले गर्दा यसलाई गम्भीर रूपमा लिने तपाईँले खुवाएको औषधिको केही साइड इफेक्टहरू छ कि त्यस्तो केही पनि छैन साइड इफेक्ट केही पनि छैन अब लोकेसनको हिसाबले मानौँ हामीलाई मिर्गी पीडित कुनै दाजुभाइले दिदीबहिनीहरूले हेर्दै हुनुहुन्छ हामीलाई पक्कै पनि फोन आउँछ फेरि भन्नुहुन्छ कि ल त्यो वैद्यको चाहिँ मलाई नम्बर दिनुहोस् भन्नुहुन्छ आफ्नै मुखले नम्बर दिन सक्नुहुन्छ ए हजुर म दिन सक्छु मेरो नम्बर चाहिँ नि 98479-33175 हो दर्शकवृन्द हामी लुम्बिनी प्रदेशको दाङ जिल्ला अन्तर्गत तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 15 पहरुवा पहरुवा भन्ने स्थानबाट बोलिरहेका छौँ घोराई तुलसीपुर सडक खण्ड अन्तर्गत तपाईँ तुलसीपुरबाट घोराईतर्फ 4 किलोमिटर आउनुभयो भने बिजौरी भन्ने ठाउँ आउँछ र मानपुर जाने बाटो भनेर सोध्नुभयो भने सिधै 4-5 किलोमिटर कति किलोमिटर होला तपाईँको यो 6 किलोमिटर छ 6 किलोमिटर जति आएर तपाईँको नाम शिवराज सुवेदीको घर कुन हो भन्यो भने जसले पनि सिकाइदिन्छ तुलसीपुर तर्फबाट आउँदै हुनुहुन्छ भने घोराई तर्फबाट आउँदै हुनुहुन्छ भने करिब 18-20 किलोमिटरको यात्रा तपाईँले तुलसीपुरतर्फ गर्नुभयो भने मानपुर जाने चोक आउँछ त्यो चोकबाट 6 किलोमिटरको यात्रा गर्नुभयो भने शिवराजजीको घरसम्म आइपुग्नुहुन्छ तपाईँ र तपाईँमा रहेको छारे रोग उर्फ मिर्गी लाई छनक्कै पार्नको लागि पनि यो एउटा उहाँसँग धेरै अन्तर्वार्ता लियो यो भालेको विषयलाई लिएर तर उहाँमा स्पेसल त्यो खासियत रहेछ त्यो खुबिलिटी रहेछ भन्ने कुरा मैले पनि अहिलेसम्म थाहा पाएको थिइनँ उहाँले ठ्याक्कै अहिले अनौपचारिक कुराकानीमा चाहिँ भन्नुभयो र मात्रै हामीले यो भिडियो तपाईँहरूको सामु राख्न पायौँ पछिल्लो समयमा विश्वव्यापी रूपमा वर्ल्ड वाइड आयुर्वेदातर्फको मान्छेहरूको झुकाव यति होइन यति बढेको छ किनभने एलोपैथिक रसायनयुक्त औषधिले औषधिको सेवनले केही समयपछि फेरि अर्को साइड इफेक्ट पनि दिन्छ तर आयुर्वेदिक औषधि त्यो औषधि हो जसलाई हामी रामबाण समेत भन्न सक्छौँ उहाँको नम्बर तपाईँले पाइसक्नु भएको छ लोकेसन मैले तपाईँलाई फेरि पनि दिन्छु लुम्बिनी प्रदेश दाङ जिल्ला तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 15 पहरुवा शिवराज सुवेदी जो चाहिँ मिर्गी रोगको वैद्य समेत हुनुहुन्छ अब तपाईँले लन्डनमा समेत सन्चो नभएको बिरामीलाई मैले चटक्कै पारे छनक्कै पारे भन्नुहुन्छ तपाईँसँग कुन कुन जिल्लाबाट मान्छेहरू आउनुहुन्छ ए सल्यान रोल्पा तपाईँको यो त अर्घाखाँचीतिरबाट बाँकेतिरबाट आउनुहुन्छ यो त एक प्रकारले भन्ने हो भने यो आधुनिक चिकित्सा पद्धतिलाई चाहिँ चुनौती पनि हो नि त हो त्यो हाम्रो बुवाले पनि अब गर्नुहुन्थ्यो त्यो त चुनौती हो उहाँहरूले खुवाएको औषधि चाहिँ नि रेगुलर खानुपर्छ साँझ बिहान यो औषधि चाहिँ 3 पटकभन्दा ज्यादा खानु दर्शक पनि तपाईँहरूलाई एउटा कुरा भनिहालौँ एलोपेथिक औषधि जस जुन औषधिलाई डक्टरले रेकमेन्ड गर्नुहुन्छ त्यो लाइफ लङ खानुपर्छ हो जिन्दगीभरि खानुपर्छ तर तपाईँको खुराक 3 खुराक मात्रै हो यहाँ माथि एउटा मेदिनी भन्ने गर्नेको डक्टर हुनुहुन्छ पुरानो उहाँले पनि अब तपाईँले छन्नकी पार्नुहुनेछ हामीले त डेली दिन्छ मैले त्यस्तो भएपछि तपाईँको यहाँ पठाइदिन्छु भनेर डक्टर डेलीले भन्नुभएको छ भनेपछि डक्टरले समेत त्यस्तो छारे रोगीहरू आउनुभयो भने तपाईँ उनी पठाइदिनुहुन्छ हजुर त्यही भन्नुभएको छ अहिलेसम्म कति हजारजना जतिलाई उपचार गरेँ होला जस्तो लाग्छ त गरिसकेँ 4-5 हजार 4-5 हजारलाई तपाईँले उपचार गरिसक्नु भएको हजुर अहिलेसम्म फेरि भएन भनेर कोही पनि आएको छ कोही पनि आउनु भएको छैन अलिक ठुलो मान्छे संसदको जो मङ्गल चौधरी भन्नुभयो उहाँ संसद हुनुहुन्थ्यो कुनै बेला माननीय हुनुहुन्थ्यो होइन त्यतिको लेभलको मान्छेहरू अरू कुनै आएको छ कि छैन बुवाहरूले त ठुल्ठुला लेखाउनु भयो अब नेपाली काङ्ग्रेसको
त्यो चैतु भन्ने तीर्थराज घेवाली चैतु उहाँलाई पनि हुन्थ्यो अरे उहाँले पनि खुवाबिस ठिक भयो भन्नुहुन्थ्यो अरू त अब ठुल्ठुला बुवाहरूसित त ठुल्ठुला आउनुहुन्थ्यो खासै चासो हुन्नथ्यो मसित पनि आउनुहुन्छ अब कसको छोरो भन्दा पनि अब हामीले औषधी खुवाउनेसित मात्रै सरो गरेर हुन्छ ठुल्ठुलै आउनुहुन्छ भने मिनिमम 10,000 रुपियाँ तपाईँको चार्ज रहेछ कसैले खुसी भएर मलाई सन्चो भयो भनेर उपहारहरू केही ल्याइदिएको छ ल्याइदिनुहुन्छ कपडाहरू ल्याइदिनुहुन्छ जस्तो उपहार भालेहरू होइन अब त्यस्तो ल्याइदिनुहुन्छ खुसी भएर तपाईँ लिनुहुन्छ त्यो कपडा अब ल्याइदिइसकेपछि त राख्नु परिहाल्छ तर तपाईँले अहिलेसम्म आफूलाई म यस्तो हुँ भनेर कहिले पनि भन्नु भएन किन नै थाहा पाउनु भएको छ पहिलेदेखि नै हाम्रो बुवाले खुवाउनुहुन्छ भन्ने सबै थाहा पाउनु भएको छ त्यो हिसाबले खुवाउनु खोज्दै हिँड आउनुहुन्छ अब सिकाइदिएर अब बुवा हुनुहुन्न बित्नु भएको छ त्यसरी मैले सुरु कहिदिन्छु तपाईँले यो गर्न लागेको कति जति भयो यो 65 सालदेखि त बुवा बितिसकेपछि सुरु गर्नु हजुर हजुर यो कर्म गर्दाखेरि कसैको ज्यान बचाउने कुरा गर्व लाग्छ सन्तुष्ट लाग्छ सन्तुष्ट लाग्छ हजुर अब भन्नुहोस् तपाईँको शेषपछि पनि यो पिँढी हस्तान्तरण हुने हो कि तपाईँसँगै जाने हो पिँढी हस्तान्तरण हुन्छ मेरो त दुईवटा मात्रै छोरी छ नि अब छोरीलाई सिकाउनु पर्ला भनेको छु ज्वाइँलाई सिकाए के बिग्रिन्छ छोरीबाट ज्वाइँले सिकिहाल्छ ओके शिवराज सर जस्तो अब यो ज्ञान बाँड्ने कुरा त कहिलेकाहीँ चाहिँ कुनै राम्रो चेलाले चाहिँ म आएर शिक्षक गुरु भन्यो भने पनि त बाँड्नु त पऱ्यो नि तर बाँड्नु पर्ला त्यस्तो भएपछि अब सोचेको छु त्यस्तो एक दुईजनालाई सिकाउँला भने अब सबैलाई सिधाएर त हुन्न एउटा हाम्रो त यो पेसा आएको पनि हो पेसामाथि धक्का लाग्छ पेसामाथि धक्का नपारौँ सद्बुद्ध हजुर दर्शकवृन्द तपाईँ यदि छारे रोगबाट पीडित हुनुहुन्छ भने चट्टै पार्ने निर्मूलै पार्ने उहाँको दाबी छ उहाँको औषधि प्रयोग गरी हेर्नुहोस् यो विज्ञापन एडभर्टाइजमेन्टको लागि बनाएको होइन जसको बच्चा भएको हुन्न नि त्यसले गएर मन्दिरमा भाकल गरेकोदेखि लिएर चाहिँ जडीबुटीदेखि लिएर यो देश देशान्तर डुलेको पीडा त्यसलाई मात्रै थाहा हुन्छ र जो छारे रोगबाट पीडित हुनुहुन्छ नि त्यो तपाईँहरूलाई मात्रै हुने कुरा हो आज हामीले यो भालेको भिडियो बनाउने क्रममा चाहिँ उहाँले फ्याट फुत्काउनु भयो र यो कुरा पनि तपाईँहरूको लागि जीवन उपयोगी हुन सक्छ भन्ने उद्देश्यले यो भिडियो बनाएका हौँ र प्रत्येक छारे रोगीहरूले यो भिडियो हेर्नुपर्छ र उहाँको औषधि खानुपर्छ भन्ने मान्यता तपाईँहरूले राख्नुहुन्छ भने यो भिडियोले कम्तीमा पनि 1,000 सेयर चाहिँ पाउनुपर्छ भन्ने मान्यता राख्दै क्यामरामा जीवन होलीको साथमा सङ्घीय एक्सप्रेस र सहारा खबर दाङका लागि म विष्णुदेव कोटा आगे चाहन्छु नमस्कार।